आदरणीय दर्शकवृन्द, आज तपाईहरु समक्ष हामी सिक्किम दार्जिलिङ एकीकरण मञ्च फेरि पनि उपस्थित हुन बाध्य भयौँ। अहिले हालचालमा जुन एउटा राजनीतिक गर्मी दार्जिलिङ अनि सिक्किममा उत्पन्न भइरहेको छ, त्यसको वास्तविक कारण अनि तथ्य तपाईहरु समक्ष एकीकरण मञ्चबाट बुझ्दाखेरि केही साम्य हुन्छ कि भन्ने हाम्रो आजको ध्येय छ, उद्देश्य पनि छ। र अहिले यो राज्यपाल पश्चिम बङ्गालका राज्यपाल दार्जिलिङमा आइसकेपछि अनि दार्जिलिङका एक पार्टी जसले यो सिक्किम दार्जिलिङ विलयको मुद्दामा ज्ञापन पत्र चढाए, त्यहाँदेखि यो दार्जिलिङ र सिक्किमको सम्बन्धमा अलिक कटुता उत्पन्न भएर हामीले देखेका छौँ। वास्तवमा यस्तो नहुनु पर्ने हो। यो कुरालाई सरल भाषामा सरल रूपमा लिएको भए उचित पनि हुन्थ्यो भन्ने हामीलाई लाग्छ। अनि यहाँ कतिपय भुलबुझाबुझ अनि हठ धर्मिता, आफ्नै मात्रै कुरा माथिबाट भन्ने कुराको जस्तो पनि देखिएको छ। यो कुराको सरलीकरण होस् भन्ने खातिर आज हामी उपस्थित भएका छौँ। अनि म यहाँ दार्जिलिङका जति पनि पत्रकार महोदय साथीहरूलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु, किनभने पत्रकारहरू समाजको अनि राजनीतिकै भनौँ, देशकै भनौँ चौथो स्तम्भ भनेर मानिन्छ। यो उहाँहरूको एउटा सत्कार्य ठुलो प्रयास पनि म मान्छु, जसले गर्दाखेरि सिक्किमबाट जुन प्रकारको दार्जिलिङको राजनीतिक सम्बन्धमा अनि दार्जिलिङबाट सिक्किमको राजनीतिक सम्बन्धमा खलल एउटा कटुता आउने समस्या देखिरहेको छ, त्यसलाई उहाँले सामान्य तुल्याउने उहाँहरूको जुन चाहिँ ध्येय छ त्यसलाई म धन्यवाद दिन चाहन्छु। र विशेष सिक्किम दार्जिलिङ एकीकरण हामीले एकीकरण मञ्चको पक्षबाट धेरैचोटि भनेर आएका हौँ, यो राजनीति गर्ने मुद्दा नै होइन। सिक्किम दार्जिलिङ एकीकरण भन्ने मुद्दा राजनीतिक मुद्दा नै होइन। यो सत्य र अनि साँचोमा आधारित मुद्दा हो, दस्तावेजमा आधारित मुद्दा हो। अनि यसलाई हामीले धर्मनीति भनेर धेरै पहिलेदेखि भन्दै आएका हौँ। र यो धर्मनीतिकै रूपमा लिएर राजनीति नगरिदिएको भए उचित हुने थियो, तर यहाँ यस्तो भइरहेको छैन। अनि राजनीति भन्ने कुरा सत्ता केन्द्रित हुन्छ र सत्ता केन्द्रित हुँदाखेरि सबै राजनीतिक नेतृत्वहरूले आफ्नो सत्ताको सुरक्षा सत्ता प्राप्तिको उद्देश्यमा उहाँहरू केन्द्रित हुनुहुन्छ। यसैले यो मुद्दाप्रति उहाँहरूको ध्यान आकर्षण पनि भइहालेको छैन। र सिक्किम दार्जिलिङ एकीकरण मुद्दा यस्तो दस्तावेजको आधारमा बनेको हुँदाखेरि, यसका पृष्ठभूमिहरू धेरै बलियो हुँदाखेरि यसले राजनीतिभन्दा धेरै माथि उठेर काम गर्नुपर्ने हुन्छ। अनि हामीले पटक पटक भन्दै आइरहेका छौँ, यो धर्मनीति हो। धर्मनीतिभित्र धेरै कुराहरू छन्। त्यसको प्रमुख आधार के हो भन्दाखेरि यसले संवैधानिक आस्था, भारतको संविधानलाई याद गरेर मात्रै काम गरिरहेको छ। अनि भारतको संविधानलाई मान्दाखेरि सिक्किम दार्जिलिङ एकीकरण मञ्चले अहिलेसम्म कुनै राजनीतिक नेतृत्व, राजनीतिक पार्टीहरूसँग अनि सरकार, राज्य सरकार, केन्द्र सरकार, चाहे त्यो सिक्किम सरकार होस्, चाहे त्यो बङ्गाल सरकार होस् या केन्द्र सरकार होस्, कुनैले पनि यसले मान्यता पनि दिएको छैन। अनि उनीहरूको एपिजिङ, उनीहरूलाई फकाउने, उनीहरूलाई चिप्लाउने, उनीहरूको चरण परेर यो मुद्दालाई अघि सार्ने कामहरू पनि गरिरहेको छैन। अनि एकीकरण मञ्चको जहाँसम्म भनाइ छ, सोचाइ छ, ठहर छ, यो मुद्दा नितान्त संवैधानिक मुद्दा हो। र संविधान भन्ने कुरो हामीले यहाँनिर आफ्नो बट्ठाइ देखाउनु मात्रै होला। संवैधानिक भन्ने कुरो चाहिँ विशेष एउटा अर्थ बोकेको छ। कसरी भन्यो भन्दाखेरि यी हिजो आजका जुन चाहिँ राजनीतिक पार्टीहरू छन्, ती पार्टीहरू हिजोको दिनसम्म थिएन, अस्तित्वमै थिएन, अब आज आएका छन्। बिजेपी पनि हिजोसम्म सत्तामै थिएन, आज सत्तामा आएको छ। सिक्किमका पार्टीहरू पनि हिजो उसमै थिएन, अस्तित्वमै थिएन, हिजो जनसाधारणको अगाडि आएको छैन। बिचमा उनीहरू राजनीतिक एउटा धारणा लिएर सत्तामा आएका छन् र राजनीतिक रूप दिइरहेका छन्, अनि राजनीति भइरहेको छ। जे होस्, यी पार्टीहरू हुँदा नहुँदा पनि भारतको संविधान चाहिँ त्यहाँनिर थिएनै थियो। र भारतको संविधानलाई मात्र हामीले सिरोपर गरेर आफ्नो काम गरि नै रहेका छौँ। र यो विषय नितान्त राजनीतिक मुद्दा होइन। सबै तमाम आदरणीय सिक्किमका जनताहरू, दार्जिलिङका जनताहरूले यो विषयवस्तुलाई लिएर यसलाई राजनीतिक आवेगमा प्रयोग नगरिदिने हामी अनुरोध गर्दछौँ। विशेष यो दस्तावेजका आधारमा आधारित मुद्दा भए पनि अहिलेसम्म सिक्किम दार्जिलिङ एकीकरण सम्बन्धमा जति पनि दस्तावेजहरू छ, ती सबै दस्तावेजहरू हामीले धेरै समय अगाडिदेखि पुस्तकको रूपमा
या पाम्फलेटको रूपमा दार्जिलिङका अनि सिक्किमका जनसाधारण समक्ष हामीले छर्दै छर्दै बाँड्दै बाँड्दै आइरहेका छौँ। अनि अब यी इतिहासका कुरा मात्रै पनि होइन, इतिहास त दार्जिलिङको प्रत्येक जनसाधारण कमान बस्ती गल्ली गल्ली चेपचापका मान्छेलाई थाहा भइसक्यो सिक्किमको एउटा भूभाग चाहिँ दार्जिलिङ हो भनेर। अब यही कुरामा अडिएर इतिहासकै कुरालाई अगाडि लिएर पनि हाम्रो मुद्दा सम्भव पनि छैन। यसलाई के कसरी अगाडि बढाउनु पर्ने हो, त्यसमा सिक्किम दार्जिलिङ एकीकरण मञ्चको आफ्नो अडान छ। हामीले एउटा ठिक ठाउँ कोरिरहेका छौँ, हाम्रो रोड म्याप छ। त्यो रोड म्यापलाई प्रस्तुत गर्नुभन्दा अगाडि नै यो मुद्दामा ज्यादा राजनीति चम्केर जाँदाखेरि हामी पनि अहिले के छौँ, अन्जेलमा परिरहेका छौँ। यो मुद्दा जनता समक्ष, सरकार समक्ष कसरी प्रस्ट्याउने, कसरी औलाउने यहाँ त खिजोलो भइहालेको छ। यो बडो एउटा नराम्रो स्थिति भइरहेको हामीले देखिरहेका छौँ। सुन्नुहोस् न दाजु, गत वरिष्ठ नेता भनौँ ज्याकब खालिङ, उहाँको एउटा स्टेटमेन्ट के आएको थियो भन्दाखेरि सिक्किमले दार्जिलिङलाई एउटा कसैलाई गिफ्टको रूपमा दिएको थियो। जब गिफ्ट दिइसकेको कुरो फेरि फिर्ता माग्नु, त्यसलाई फर्काइ माग्नु, त्यो मिल्दैन भन्ने कुरो उहाँको एउटा स्टेटमेन्ट थियो। र अर्को कुरो दस्तावेजकै कुरा गर्नु भने, इतिहासकै कुरा गर्नु भने यस्तो इतिहास थुप्रो हामी पाइन्छ र विगतका दिनहरूमा कि यो जायज हुन्छ। यसो मैले अघि भनिहालेँ, एकीकरण मञ्चको पक्षबाटै हामी के बुझ्छौँ भन्दाखेरि अब ज्याकब खालिङ त हिजोस्तिका हुन् नि। मैले अघि भनिहालेँ एसकेएम पार्टी अस्तित्वमै थिएन, अस्तित्वमा आएर यो कुरा विरोध गरेँ। अब यो कुरो राजनीतिमा सामान्य प्रक्रिया हो। म उहाँलाई धन्यवाद दिन्छु, सिक्किमे जनताको पक्षबाट उहाँले आफ्नो कुरा राख्नुभयो, अडान त बुझ्यो नि सिक्किम। र यो कुरामा हामीले अस्वाभाविक असामान्य ठान्नु पनि हुँदैन। किन भन्दाखेरि 2009 सालमा तत्कालीन सिक्किमका पूर्व मुख्यमन्त्रीले सिक्किम दार्जिलिङ विलय हुन्छ भने मेरो लासमाथि हुन्छ भनेर भनेका हुन् नि त्यति नै बेला। अब अहिले वर्तमानमा जो सत्तासीन पार्टी छ, मैले तपाईँसँग जान्नु चाहेको जब कि यो कसैले एउटा गिफ्ट दिइसकेको विषय छ, गिफ्ट दिइसकेको कुरो फेरि त्यो कुरा फिर्ता माग्नु कि यो जायज कुरो हो, यो मेरो बयान होइन, यो ज्याकब खालिङको बयान। यसो म त्यही कुरालाई प्रस्ट्याउन चाहन्छु। अब त्यही कुरालाई लिएर ज्याकब खालिङ आफ्नो राख्नुभयो। अब यसलाई मैले वास्तवमा अघि भने इतिहासको आफ्नो आधार छ है, इतिहासको तर्क वितर्क धेरै हुन सक्छन्। अब हाम्रो पक्षमा भने त्यो त उपहार त हुँदै होइन नि, उपहार हुँदै होइन है। अब त्यसलाई अब गजमच्च पारेर त्यसको अब रङ इन्टरप्रिटेसन भयो भने हामी जान्दैनौँ। अब उहाँलाई डिड अफ ग्रान्टलाई त गिफ्ट है। तर अर्को कुरो यदि इतिहास नै पल्टाउने हो भने भारतको पनि त्यस्तो बहुत कुरोहरू हामी पाउँछौँ। यसमा तपाईँ के भन्नुहुन्छ? यसो भारतकै पनि जुन देशमा हामी छौँ आजको दिनमा, यसो हामी यो अघि भने इतिहासको कुरा सिक्किम दार्जिलिङ एकीकरण मञ्चबाट चाहिँ के भयो, अब क्लोज भएको कुरा हो, ऐतिहासिक कुरा है। अब यसलाई तपाईँले इतिहासमा होइन, इतिहासमा यस इतिहास अब भनिहालेँ मैले। इतिहास दार्जिलिङको कुना बस्ती सबैलाई चाहिँ थाहा भइसक्यो र दार्जिलिङका मान्छेहरू यो इतिहासबारे, सिक्किम र दार्जिलिङको सम्बन्धको इतिहासबारेमा जति विज्ञहरू छन् नि भर्खर सिक्किममा चाहिँ त्यो कुराहरू चलबलाइराखेको होला। अर्को कुरो जस्तो अहिले तपाईँहरूले कुनै समय दार्जिलिङ सिक्किम एकीकरणको कुरा गर्नुभएको थियो र अहिले भन्नुहुन्छ यो हाम्रो यो मुद्दै होइन, एउटा धर्म हो भन्ने जो अहिले तपाईँले भन्नुहुन्छ। त एउटा कुरो अलिकति क्लियरसँगले बताइदिनुहोस्, जो आजको दिनमा जसले सिक्किम दार्जिलिङ एकीकरणको कुरा गर्दैछ त्यो भारतीय संविधान 371F को यो विरुद्ध होइन र? यो भारतमा मर्ज भइसकेपछि यो धाराले सिक्किमलाई सुरक्षा प्रदान गरेको छ। तर सिक्किमको यो सिक्किमले दार्जिलिङ जो भूभाग दिएको थियो यो त भारत स्वाधीन हुनुभन्दा पहिलाको कुरो। यसो भाइ यो गजमच्च परेको कुराहरू छ कि अब सायद एकै दिनमा यो नभ्याउला पनि है। र अब म तपाईँलाई अनुरोध गर्छु यसरी प्रकारले एजुकेटेड पनि होस् जनताहरू अझै पनि। मैले अघि भने दार्जिलिङका जनता किनभने कुरो के छ भने आजको दिनमा हिजोको जो हाम्रो जो अवस्था थियो सिक्किम र दार्जिलिङको जो सम्बन्ध थियो एउटा, त्यो सम्बन्ध अहिले कता कता धमिलो जस्तो देखा पर्न गइरहेको छ। र यो स्थितिमा जो सिक्किमले आज आफ्नो बयान राख्दैछ, जो उनीहरूले आफ्नो सुझाव जनता अगाडि राख्दैछ र हिजो मात्रै उहाँले पुतला जलाउनेहरू हाबीजाबी केहरू काम गरेको हामी मिडिया मार्फत जान्न पायौँ। र मैले तपाईँसँग जान्नु चाहेको जो सिक्किमले आज भन्दैछ गिफ्ट दिएको कुरो फिर्ता माग्न मिल्दैन, नम्बर 1 कुरा। र आज जो भारतीय संविधान
371 F को जो कुरा छ, जुन कुरोले चाहिँ सिक्किमलाई सुरक्षा प्रदान गरिरहेछ, जो तपाईँले भन्नुहुन्छ सिक्किम दार्जिलिङ एकीकरण, यो मागको कतै त्यो संविधानको विरुद्ध भएन र भन्ने कुरा। यो कुरो चाहिँ भाइ तपाईँ चुरोमा आउनुभयो। तपाईँ जस्तो नभएर सारा सिक्किमकै जनताले पनि सिक्किमको मान्छेले बुझ्न आवश्यक छ। म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ मूल बिन्दुमा आउनुभयो। 371 धारा है जुन छ त्यसले सिक्किमको सुरक्षा कवच भनेर उहाँहरू मान्नुहुन्छ है। हामीले त्यो सुरक्षा कवच भत्काउनु खोजेको होइन। आखिर त्यो 371 धारामा चाहिँ के चाहिँ छ है, त्यो सिक्किमकै पक्षमा मात्रै छ कि त्यो धारा 371 हाम्रो पक्षमा पनि लागु हुन्छ, यो कुरा सबैले बुझ्न जरुरी छ। र 371 धाराको म कुरा गर्छु। तपाईँ चुरोमा पुग्नुभयो, म अब सोधिहाल्नु भयो, म भन्छु। सेड्युल 1 मा छ भाइ, हामीले अघि भनिहाल्यौँ यो ऐतिहासिक कुराहरू धेरै छ, ऐतिहासिक कुरामा हामी जाँदैनौँ। तर भारतको संविधानले के भन्छ 371 को कुरा गर्नुभयो नि, 371 धाराको सेड्युल 1 मा के छ, द टेरिटोरिज, त्यो सोध्नु भाइ, द टेरिटोरिज विच इमिडिएटली बिफोर द कमेन्समेन्ट अफ द कन्स्टिट्युसन 36 एमेन्डमेन्ट एक्ट 1975 वेयर कम्प्राइज्ड इन सिक्किम। अब यति भन्यो सिक्किमको सम्बन्धमा यो छ। के भनेको छ भन्दाखेरि 36औं संविधानमा संशोधन गरेर 371 धाराले त्यहाँ ल्याइयो है, ल्याइयो। अब त्यसले के भन्छ, द टेरिटोरिज बिफोर द कमेन्समेन्ट अफ द कन्स्टिट्युसन, यो संविधान लागुभन्दा अगाडि जुन चाहिँ क्षेत्र थियो, हेर्नुहोस् न सेड्युल 1 छ। म नभनौँ भनेर भन्दै थिएँ, मलाई भन्नुको अरू लाग्यो, किनभने यहाँ चाहिँ दस्तावेज निकाल्ने बित्तिकै यहाँ त पेवा बनाउँछ क्या त। अब दस्तावेजविहीन पार्टीले पनि यो फेरि यो दस्तावेज फेरि आधार प्रदान फेरि जनतामा फेरि यस्तो बेरमाइलो स्थिति उत्पन्न गराउँछ। र आज म बाध्य भएँ। द टेरिटोरिज विच इमिडिएटली बिफोर द कमेन्समेन्ट अफ द कन्स्टिट्युसन भनेपछि कुन चाहिँ टेरिटोरी भनेको, सेड्युल 1 मा कुरा एकदम क्लियर छ भाइ। र 371 लागु हुनुभन्दा अगाडि जुन चाहिँ लागु हुनुभन्दा अगाडि जुन चाहिँ क्षेत्र थियो त्यो क्षेत्रको कुरा पो हुँदैछ त। भनेपछि दार्जिलिङ त सिक्किमकै क्षेत्र हो नि भाइ। त्यो जो म तपाईँसँग मैले सोध्नु चाहँदैछु, जो सिक्किमले दार्जिलिङलाई गिफ्ट दिएको थियो कुनै एउटा होइन, त्यो भारत स्वाधीन हुनुभन्दा भारतमा विलय हुनुभन्दा पहिला कुरो। अब यो जो तपाईँले अहिले देखाउनु हुँदैछ दस्तावेज, त्यो त सिक्किमको लागि मात्रै होइन, त्योभन्दा पहिले दार्जिलिङ त छुट्टिसकेको थियो। होइन भाइ, यस त्यहाँ अलिकति तपाईँ मलाई माफ गर्नुहोस्, गलत हुनुभएको जस्तो लाग्छ क्या त मलाई। अब अहिले यो एउटा नेताको बयानमा मैले त्यो भन्नु उहाँलाई अनौठो लाग्छ, राम्रो पनि हुँदैन। उहाँहरू यो विषयमा अनभिज्ञ हुनुहुन्छ है। अब सुन्नुहोस् न त, अब दियो नि त, गिफ्ट दियो नि त भाइ, गिफ्ट दियो है। हामीले एउटा दस्तावेज जाहेर गऱ्यौँ नि त। सिक्किम, मैले तपाईँलाई दिएको थिएँ पनि, सिक्किम सरकारको ज्ञापन दार्जिलिङको दाबीमा। हेर्नुहोस् है, ब्रिटिसले भारत छोडेर गइसक्यो। यो त 1948 मा फेरि राजाले मागे त भाइ सिक्किमलाई त। तर मागे, तर फर्काउने काम त भएको थिएन, इतिहासले त नि। होइन, किन फर्काइएन, किन फर्काइएन, सुन किन फर्काइएन है, किन फर्काइएन त त्यति। सुन्नुहोस् अझ एउटा कुरा यही सन्दर्भमा, अनि यसलाई कम्प्लिट गरिहाल्नु होइन, मान्नुभयो भारत स्वाधीन भयो नि त। भारत स्वाधीन भइसकेपछि यो सिक्किम दरबारको भाइ प्रोसिडिङ, सिक्किम राजदरबारको प्रोसिडिङ हो यो। 20 मार्च 20 देखि 29 मार्चमा 1963 मा चलेको यो त्यो प्रोसिडिङ। जस्तै आज राजसभा, राज्यसभा, लोकसभा चल्छ नि, त्यसको विधानसभा, त्यसले राजदरबारै थियो नि त। 75 मा मात्रै के भएको, विलय भएको नि त भारतमा। भनेपछि 63 सालसम्म त के छ, यहाँनिर सोधिँदैछ नि त दार्जिलिङको पैसा हामीले कति पाउँदैछौँ। 3 लाख भनेर त राजसभाले उत्तर दिइरहेछ त। यसको मतलब भाइ यो के हो त, यो के हो त, राजाले फर्काइ माग्दैछ, मेरो दार्जिलिङ फर्काइदियो हो। यहाँ फेरि 63 सालमै भाइ, 63 सालको राजदरबारको, सिक्किम राजदरबारको यो प्रोसिडिङ छ। हामीले 3 लाख दार्जिलिङबाट पाइरहेका छौँ। फेरि भन्दैछ दार्जिलिङको तिर बढाउनु पर्छ त। यो त अब चिजबिजको दाम कति भइसक्यो, बढिसक्यो, अब दार्जिलिङको तिर फेरि बढाउनु पर्छ भनेर 1975 सालसम्म चाहिँ भाइ सिक्किमले तिर लियो नि त। अब फेरि भारतको संविधानले भन्दैछ, भारतको संविधानले भनेछ त्यो जुन सीमा क्षेत्र चाहिँ यो संविधान लागुभन्दा अगाडि थियो त्यो सिक्किमभित्रै पर्छ भनेर भन्दैछ नि त भाइ सेड्युल 1। के मैले अङ्ग्रेजी नबुझेको हो कि? यसको आधारमा चाहिँ दार्जिलिङको सिक्किमको कुरा छोडिदिनुहोस्। उहाँले बुझ्नुभयो, जति बुझ्नुभयो उहाँलाई धन्यवाद छ। तर भारतको संविधानले 371 धाराको जहाँसम्म कुरा छ त्यो त भाइ हामीलाई लागु हुन्छ नि त। कुन चाहिँ टेरिटोरी भन्ने भन्दा चाहिँ यो टेरिटोरी कुरा आउँछ नि त। एउटा कुरो जो आजको दिनमा मानौँ सेन्ट्रल गभर्मेन्टले तपाईँहरूको इस्युलाई मन पराएर
माने पनि लिए उसो भए गोर्खाल्यान्डको इस्यु के होला जबकि सिक्किम दार्जिलिङ एकीकरण भइदियो ल मानौँ आजको दिनमा उसो भए गोर्खाल्यान्डको इस्यु के होला भाइ हाम्रो मुद्दा हो गोर्खाल्यान्ड होइन है हाम्रो गोर्खाल्यान्ड होइन अब के हो भन्दाखेरि गोर्खाल्यान्डको बारेमा म केही भन्नै चाहदिनँ है मैले एउटा चाहिँ म भन्नु सक्छु गोर्खाल्यान्ड चाहिँ एउटा रङ स्कुल हो अच्छा है रङ स्कुल भयो त्यहाँनिर त्यो स्कुलमा चाहिँ धेरै कतिवटा चाहिँ अब त्यहाँनिर अब स्कुलै रङ थियो तपाईँको उत्तर कसरी भनेर भन्दाखेरि गोर्खाल्यान्ड भएको खण्डमा जोड्न चाहन्छु किनभने सिक्किमले भन्दैछ सिक्किम चाहिँ नेपाली भोटे र लेप्चाको भनेर चाहिँ भन्दैछ तर अब यो गोर्खाल्यान्डको माग गर्नेहरूले भन्दैछ यो हाम्रो जातीय चिनारीको विषय हो यो जातीय सुरक्षाको विषय हो र उसो भए तपाईँलाई के लाग्छ यसमा भाइ यति साह्रो तिक्त प्रश्न हुन्छ कि यो गोर्खा जाति र गोर्खाल्यान्डको बारेमा मैले भन्नु पर्यो सायद म नभनौँ भन्ने मेरो उद्देश्य हो म भन्नै चाहदिनँ है एउटा अनि यसो मैले एकचोटि भनेको थिएँ क्या गोर्खालाई चिनारी किन चाहियो मैले भनेको थिएँ गोर्खाको चिनारी त छँदैछ त भङ्ग हो भएन भन्दाखेरि थपडी मार्दै नाच्ने गोर्खाको चिनारी त्यो पो मैले भनेको थिएँ अब चिनारीको समस्या किन भाइ मैले त पटक पुस्तक पनि लेखिसकेको छु चिनारी हामीलाई किन चाहियो हाम्रो मूल उद्देश्य के बङ्गालबाट छुटिनु हो कि चिनारीको समस्या त आसामबाट गर्दा नि हुन्छ देहरादुनबाट गर्दा तर त्यहाँबाट सुनिएन नि भाइ यहाँभन्दा ज्यादा चाहिँ प्रताडित चाहिँ तिमीहरू नेपालका हुन् भन्ने कुराहरू दिल्लीतिर हुन्छ देहरादुनतिर हुन्छ त्यहाँको नेपाली उठाएको हामीलाई थाहा छैन भाइ अर्को कुरा है जस्तै मैले भन्दैछु सुनिल छेत्री भारतको राष्ट्रिय फुटबल टिमको क्याप्टन सुनिल छेत्री त गोर्खा होस् त विदेशी होस् तेरो यहाँ चिनारी छैन त्यो फुटबल क्याप्टन हुनु पाउँदैनस् भनेर कसैले भन्यो भनेन अनि भरत छेत्री हकीको इन्डियन नेसनल हकी टिमको क्याप्टन हो भरत छेत्री तिमी हुनु पाउँदैनौ तिमी त गोर्खा रहेछौ कसैले भन्यो भनेन नि अब त्यसरी शक्ति गुरुङ हुनुहुन्थ्यो लेफ्टेनेन्ट जेनरल मिस्टर गुरुङ तिमी त गोर्खा तिमी हुनु पाउँदैन कसैले भन्यो यो वायत कुरा भाइ जसको भारतमा क्षमता छ एउटा नागरिक भारतीय हुनुको नागरिक हैसियत उसले समान अधिकार पाइरहेछ चिनारीको वायत हो त भाइ त चिनारीको समस्या यो भूभागको चिनारीको आवश्यकता छैन नि भाइ हाम्रो नजरमा छैन अनि गोर्खाको चिनारी चाहिँ साँच्चै नै आवश्यक पर्यो भने आसामबाट खोज्नु देहरादुनबाट खोज्नु दार्जिलिङमा किन यो मैले तिक्त हुन्छ भाइ सत्य कुरा बोल्दाखेरि पचाउँदैन किन यहाँ चाहिँ गोर्खा भनेर कसैको चुला पनि जलिरहेछ अहिलेसम्म बलिरहेछ अब बुझ्नुभयो यो तिक्तता हुन्छ म यसो हुन्छ केही दिन अघि सिक्किम दार्जिलिङ एकीकरण विलयको कुनै एउटा टिमले बङ्गालको राज्यपालसँग भेट गरेको थियो र अघि सुरुमा तपाईँले भन्नुभयो त्यहीँदेखि यो विवाद सुरु भयो भने अब यो विषय यो मुद्दा विषयले कि बङ्गालको राज्यपालसँग नै भेट्नु त्यस्तो के जरुरी थियो सिक्किमको राज्यपालसँग नभेटेर बङ्गालको राज्यपालसँग भेट्नु कि त्यो जरुरी थियो कि त्यो जायज थियो यसो भयो कि उहाँले किन भेटेको कसो गरे है म भन्छु दार्जिलिङका तमाम राजनीतिक दलले पनि राज्यपाललाई भेट्नु जरुरी थिएन यो गोर्खा राष्ट्रिय कङ्ग्रेस भन्ने जुन चाहिँ कुरा भन्नु एकीकरण बताएको ऊ त छोडिदिनुहोस् न दार्जिलिङका तमाम राजनीतिक दलले पनि राज्यपाललाई भेट्नु जरुरी थिएन यो क्षेत्रलाई कसले प्रतिनिधित्व गर्दैछ लोकसभा सांसद यहाँ त गठबन्धनमा छ यहाँको मुद्दा नै बिजेपीको सांसदले बिजेपीले जिम्मा लिइरहेछ भनेपछि राज्यपाललाई फेरि यो मैले एकचोटि भनेको थिएँ होला हामी राज्यपाललाई भेट्दैनौँ सम्बन्धित निकाय एकछिन मेरो कुरा तपाईँले प्रश्न सोध्नुभयो त्यसको पुरा कम्प्लिटै हुँदैन क्या त अब कम्प्लिट होस् त्यहाँदेखि फेरि गरौँ न समय छ है अब योपालि भेटेर के हुनु पर्थ्यो त अस्ति हामीले मेमोरेन्डम दिएको थियौँ त्यसको फलोअप के भयो पो भन्नुपर्ने थियो त तपाईँले कहाँसम्म यो कुरा पो लगिनु फेरि योपालि मेमोरेन्डम जति बेला आउँछ मेमोरेन्डम त भाइ इतिहास पढेको थाहा हुन्छ 1907 सालदेखि दिएको हो नि त र योपालि धनखडलाई फेरि पनि मेमोरेन्डम हामीलाई बङ्गालबाट छुट्याइदेऊ यो हो भाइ यो त राजनीतिक भन्दा नि अलि तल्लो स्तरको राजनीति भएर गयो हामी चाहिँ जनताको लागि के गर्दैछौँ राज्यपाललाई भेट्यौँ पत्रचार गर्दैछौँ यति मात्रै कुरा छ फलोअप के भयो जनताले के पाए त राज्यपाललाई भेटेर के पाए मेमोरेन्डम चढाए के पाए त्यो पो हुनुपर्ने हो त र हामीले भन्यौँ यो वायत कुरा हो राज्यपाललाई भेट्नु ऊ सम्बन्धित मान्छे नै होइन मेरो तपाईँलाई अन्तिम प्रश्न जो तपाईँले दस्तावेजको आधारमा र यो कुरा गर्नुहुँदैछ यो भूभाग सिक्किमको हो भन्ने कुरा तर आजको दिनमा यो तपाईँहरूको यो कुरालाई तपाईँहरूको मागलाई डिमान्डलाई सिक्किमले खुब विरोध गरिरहेछ र पुतला जलाउने काम गरिरहेछ जबकि उनीहरूले हाम्रो भूभाग पाउँदैछ भन्ने खुसी हुनुपर्ने तर उनीहरूले विरोध किन गर्दैछ तपाईँलाई यसमा के लाग्छ भाइ यो अब आज एकै दिनमा सबै कुराहरू हुँदैन उहाँहरूको भाइ राजनीतिक धर्म हो म उहाँलाई धन्यवाद दिन्छु सिक्किमका जनतालाई म धन्यवाद दिन्छु यो कुरामा किन उहाँको शीर्षस्थ नेता पूर्व मुख्यमन्त्री चामलिङले के गर्नुभएको
सिक्किम दार्जिलिङ विलय भयो भने त मेरो लासमाथि हुन्छ। गोले जो अहिले वर्तमानमा मुख्यमन्त्री छन् उहाँले भ्रष्टाचारको आरोपमा जेल जानुभन्दा अगाडि त्यतिखेर मुख्यमन्त्री भइसकेको थिएन नि ऊ। त्यतिखेर जेल जानुभन्दा अगाडि पनि सिक्किम दार्जिलिङ एकीकरणको चाहिँ म विरोध गर्छु त्यो भनेर ऊ जेल गएको। भनिसकेपछि सिक्किमका प्रमुख राजनीतिक दलका नेतृत्वहरूले यो कुरा भनिसकेपछि उहाँहरूको नेतृत्वको बयानलाई मान्नु सिक्किमको जनताको प्रथम कर्तव्य हो। नेताले भनेको कुरालाई पालन गर्नु म धन्यवाद दिन्छु। तर सिक्किम दार्जिलिङ एकीकरण भाइ सिक्किमले समर्थन गर्दाखेरि पनि हुने होइन, सिक्किमले विरोध गर्दा पनि हुने होइन, केन्द्र सरकारले समर्थन गर्दा पनि हुने होइन, केन्द्र सरकारले विरोध गर्दा पनि हुने होइन। संविधानले जेमा चाहिँ त्यो हुने कुरा हो। भोलि दिनमा भारतको संविधानले चाहिँ यो कुरा जायज छ तपाईँले मान्नुपर्छ भने यहाँको नेताहरू के गर्ने? अब नेताहरूको विरोध चल्दैन नि भाइ। नेताहरूको बयान त घरिघरि बदलिन्छ पो त बदलिन्छ। हिजोस्ति के भन्ने नेताले अब भोलि के भन्दै गरेको छ, भोलि के भनेको नेताले पर्सि के भन्दै गरेको छ। नेताको बयान बजीमा भाइ यो भारतको संविधान चल्ने होइन। यो मैले अघि नै भनिहालेँ, तपाईँले स्पष्ट बुझ्नुहोस्। यो पार्टीहरू अस्तित्व नहुँदाखेरि भारतको संविधान थियो भन्नु त हिजोदेखिमा त प्रधानमन्त्री मोदी नरेन्द्र मोदी प्रधानमन्त्री भएको थिएन। ऊ कहाँ कुन्दोलामा थियो? के थियो? भारतको संविधान त थियो नि त। राष्ट्र चलिराखेको हुन्छ भाइ। राष्ट्रको हितमा जुन कुरो स्वीकार्य हुन्छ त्यो कुरो चाहिँ प्रत्येक राजनीतिक दलले प्रत्येक जनताले मान्नु पाउँछ। राजनीतिक परिभाषामा गणतन्त्रमा विरोध गर्नु मान्नु नमान्नु त्यो राजनीतिक प्रक्रियाको सामान्य कुरा हो। हुनुपर्छ विरोध। उहाँहरूको आत्मसम्मानमा चोट लाग्दैछ, जबरजस्ती गर्दैछ नि त। 2009मा चाहिँ हामी सिक्किमसँग दार्जिलिङसँग मिल्दैनौँ भनिसकेको छ। उहाँलाई घरिघरि राजनीति गरेर घरिघरि कुनै डकुमेन्ट्स कुनै के भनेर के गरेर चलाएर नि त भाइ त्यो त भएन नि त। लाटालाई पनि घरिघरि चलाएर रिस उठ्छ नि त। सिक्किममा चलाएको हो नि त राजनीति त। यसको तर समाधान कसरी हुन्छ त्यो पनि जानुपर्ने थियो। यसमा वैमनस्यता हामी सिक्किमको यति तिमीहरूको इतिहास यति भने उनीहरू बताइरहनु जरुरी हुन्छ। इतिहास त जम्मला थाबिसक्यो भाइ। अब के गर्छौँ? सेकेन्ड फेज बुझ्नुभयो? यो संविधान सम्मत कुरो हो, विरोधमा चल्ने कुरो होइन, पार्टीको दयामायामा हुने कुरा पनि होइन। भोलि दिनमा बिजेपीले गर्दैन भने के गर्ने त? दार्जिलिङको जनताले के गर्ने? बिजेपीलाई ठुलो आशा लिएर बसिरहेको छ पिपिएस भनेर गरिदिएन भने के गर्ने? संविधानलाई त हेर्नै पऱ्यो नि त। र सिक्किम दार्जिलिङ एकीकरणको सेकेन्ड फेज भयो अब संविधान सम्मत। हामी भन्दैछ यो बौद्धिक क्रान्ति हो। संवैधानिक लडाइँ हामी लडेकै छैनौँ। संविधानको कुरा पो त भाइ गर्नुपर्छ विरोध। भोलि उहाँहरू समर्थनमा आउनु सक्नुहुन्छ। म उहाँहरूको विरोधलाई सम्मान गर्छु भाइ। आफ्नो नेताहरूको बयानलाई उहाँले सम्मान गर्नुभएको। यहाँ भोलिको दिनमा दार्जिलिङमा कुनै पनि नेता हाम्रो नेतालाई कसैले के गरोस् त? कसैले के गरोस्? दार्जिलिङको मान्छेहरू खरेर उत्रेर जाँदैन? भङ्ग होबेन भन्ने बित्तिकै दिल्ली बस्दा जागेर जान्छ। छैटौँ अनुसूची हुनु हुँदैन भनेर के गर्छ? तिमी संविधान भनेर ठुलो हुँदैन भन्ने कुरा त बयानमा आएकै हो नि त। हामी भन्छौँ त्यसरी सामान्य कुरा नि भाइ। संविधान छ त्यहाँनिर। म सम्मान गर्छु भाइ। हुनुपर्छ विरोध। किनभने क्याचा घरिघरि लाटाला पनि चल्दाखेरि रिस उठ्छ क्या भाइ। गोलेले भनिसक्यो, शीर्षस्थ नेताले चामलिङले भनिसक्यो दार्जिलिङसँग हामी मिल्न राजी छैनौँ। तर किन कोटाइरहनु? रिस उठ्दैन र? घ्याचा रिस उठेको नि भाइ। सम्मान गर्छु भाइ। विरोध हुनु पर्थ्यो भयो। म उहाँलाई धन्यवाद दिन्छु। संविधान छ, संविधानका विभिन्न पाटाहरू मैले देखाइसकेँ है। अझै एउटा कुरा सिक्किमलाई सजिलो छ भाइ। सिक्किमलाई सजिलो छ। संविधानमा उहाँलाई चल्नु एउटा ठाउँ पनि राखिदिएको छ। भारतको जुन चाहिँ 371 भन्नुभयो त्यसको F 371F को चाहिँ एचमा चाहिँ के छ भन्दाखेरि सिक्किमले आफ्नो ठाउँ माग्न सक्छ भनेर भनेको छ नि त। अब नेताहरूमा आँट आयो, भरोसा जाग्यो, दार्जिलिङको नेताहरूप्रति दार्जिलिङको मान्छेहरूप्रति विश्वास जाग्यो। हामी एउटै दाजुभाइ रहेछौँ, एउटै रगत रहेछौँ, एउटै नातेदार रहेछौँ। अब हामी मिल्न सक्छौँ। विश्वास पो भाइ लिनु सक्नु पऱ्यो दार्जिलिङको नेताहरूले सिक्किमको नेताहरूप्रति, सिक्किमको जनताप्रति। यहाँ त धोका छ। मलाई पनि त विश्वास गर्दैन। कसलाई विश्वास गर्छ भाइ? दार्जिलिङको कसलाई मान्छेलाई विश्वास गर्नु? अब हिजो के भन्दै गरेको छ मुद्दा फेरिहाल्छ। विश्वास योग्य भाइ हामीले ठाउँ नै राखेनौँ। त्यसको विरोध हो। माटोप्रति उहाँहरूको विरोध होइन। संविधानले उहाँहरूको अधिकार सुरक्षित गरिदिएको छ। भोलिको दिनमा यो कुरा सामान्य भइरहेछ। तर भारतको संविधानलाई पक्रेर अगाडि जानु पर्यो।